ल आज हामी पानीपुरी खान जाँदैछौँ। त्यसैले दिदीले चाहिँ यहाँ फुराउँदै हुनुहुन्छ। हामीले 2 बक्सा चाहिँ किनेको थियौँ दोकानबाट, तर इनफ होला जस्तो लागेन, त्यही भएर फुराउँदैछौँ। यहाँ फुनिँदैछ है। यहाँ सबै रेडी छ। यता अलिकति फुराइसक्यौँ। अब केराउ पनि रेडी गर्ने, योमा मिक्स गर्ने, अनि पानीपुरी रेडी हुन्छ। पानीपुरीको लागि रेडी हुँदैछ सरसामानहरू। आइसकेपछि हामी यो सबै मिक्स गर्नेछौँ। यो सबै मिक्स गरेपछि खानुपर्छ। हेलो नमस्ते अनि छेजालो सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा हैन। अहिले हामी जुन भिडियो प्ले गर्दैछौँ त्यहाँ चाहिँ हामीले पानीपुरी च्यालेन्ज गरेको थियौँ हैन। 3 जनाको बिचमा 20 वटा, जसले पहिला सकाए उसले 20 पाउन्ड पाउने, देन सेकेन्डले 10 पाउन्ड को प्राइस पनि राखेको थियौँ हैन। जसमा चाहिँ व्हाइट टी सर्ट लगाउने भक्कुले फर्स्ट भएर 20 पाउन्ड पाएको थियो भने मैले चाहिँ सेकेन्ड भएर 10 पाउन्ड पाएको थियो। तर दुर्भाग्यवश त्यो भिडियो पुरा भएर हेर्दाखेरि चाहिँ म्युट भएर रेकर्ड भएछ हैन। पुरा भिडियो लाइक सकिनेसम्म, अब स्टार्टिङबाट एन्डसम्म नै कुनै साउन्ड नै छैन के, बिना साउन्डको भिडियो चाहिँ रेकर्ड भएको रहेछ। अब त्यो भिडियो फेरि अब राखेर त भएन, अब हेर्नेलाई पनि रमाइलो लाग्दैन हैन। त्यही भएर हामीले फेरि ल यो भएन भनेर फेरि इमिडिएटली अर्को चाहिँ फेरि च्यालेन्ज गऱ्यौँ होइन त्यो बेलामा नै। अनि त्यस्तै 20 वटा त हामीले गर्न सकेनौँ। 16 वटा चाहिँ हामीले च्यालेन्ज ल गरौँ भनेर फेरि हामीले गरेको छौँ। सो त्यसैले चाहिँ अब हाम्रो अर्को त्यो 16 वटा पानीपुरीको च्यालेन्जको भिडियो चाहिँ हेर्नु होला, अनि त्योमा चाहिँ जस इन्जोय गर्नु होला भन्न चाहन्छु है त। हेलो नमस्ते सबैजनालाई स्वागत छ है हाम्रो च्यानलमा। आज हामी पानीपुरी कम्पिटिसन गर्न जाँदैछौँ, अनि जसले जित्छ होइन उसलाई चाहिँ यो 30 पाउन्ड छ। फर्स्टले 20 पाउन्ड पाउँछ, सेकेन्डले 10 पाउन्ड। अघिको याद आएछ क्या। एनिवे ल 30 पाउन्ड छ होइन। फर्स्टले जो फर्स्ट ओके ल फर्स्टले 20 पाउन्ड, सेकेन्डले 10 पाउन्ड, थर्डले चाहिँ ओके ल यस्तो भन्छ ल फर्स्टले 20 पाउन्ड, सेकेन्डले 10 पाउन्ड, अनि जो लास्ट हुन्छ थर्ड हुन्छ उसले चाहिँ 5 वटा एक्स्ट्रा पानीपुरी खानुपर्छ। ल यहाँ छ पैसा चाहिँ। अब सुरु गरौँ। 5 6 7 8 9 10 11 12 पखाइ 1 2 नपुग्ला 5 6 7 8 9 10 11 12 वेट नगर 13 14 15 13 14 15 13 14 15 वेट 16 16 16 अनि नो यो 5 बाट चाहिँ अब जो लास्ट हुन्छ उसले चाहिँ उस गर्ने हो। ल कागज खाइदिहाल्नु सबै के साह्रो हो। ल मैले भन्छु रेडी 1 2 गो। ल साह्रो हो।
होइन कम्पिटिसनमा त भोक लागेर नलाग्छ मतलब धेरै खानेमा पो भोक लागेर Slow down, slow down. यो पैसाले मुख बन्द गरिदियो त अहिले सम्झना कति कति हो त तिनजना कम्पिटिसन हो पिसीको धेरै छ पिसीको 10 वटा छ सम्झनाको पल्ट 8 6 वटा बिसनको 6 वटा सम्झना छिटो छ अहिलेसम्म सम्झना 5 वटा अरू सम्झना घाउमा मेरो जित्दा है सम्झनाले त्यसरी सम्झनाले यसले त अब यहाँ समस्या हाल्छ कि हो त्यो गरेर यसले गाड्नु पर्छ नि सुप त हाल्नु पर्यो नि यो सम्मान छिटो खाँदो रहेछ भाइ ऊ पिछे जितिहाल्छ लौ गयो पिस पाउँदा आएको पिछा अलिक उस गर्न हाइको हुन्छ जति आइडिया सिक्यो नि पार लाग्नु बिसन है अब झोल र आलुमा लो पृथ्वी ए पुरी त खाइदियो सम्झनाले अहिले त सम्झना बस भइदियो यस्तो केटाहरू नसक्ने नसक्दो रहेछ एउटा जित्दो रहेछ कतिको पाएको होइन सुरुमा त विशालले निकै खुसी थियो त सुरुमै फास गइगयो के अब त थाल्यो त निस्किन लाग्यो नि सुरुमा थाकिगयो स्प्रिन्ट दियो पहिला विशाल त घरिघरि 5 वटा हेर्छ 5 वटा हामीले 5 वटा खायो अब त छैन पाँचवटा छैन म खाइदियो खायो परेन परेन खासै यस्तो हो क्या मेरो ट्रिक चाहिँ यसरी खाने बेलामा यहाँ अलरेडी के अर्काले खाइदियो पाँचवटा ट्रिक गर्दै बसेको यो दुईटा त जति गरेर त्यस्तै हुनु भयो यो सम्झनाले किसु दिनाले ढिलो भयो कम्प्लिटमा सक्यो Finished. फिनिस हाल पनि चाट्नु पर्यो त काटियो ओए आज त भक्कु त Look. त्यत्रो खायो Haha, more first one. भक्कु त मेन्डी खाँदै गयो First त म हो नि त 21 मैले पाएँ 10 पाउन्ड लागि सम्झनातिर कति आयो फेरि पृथ्वी आयो बिसम दिन 10 मा अनेस्टली भन्यो भने हामीले चाहिँ अघि नै पनि कम्पिटिसन गरेको थियौँ फर्स्टमा त्यो बेलामा चाहिँ हामीले 20-20वटा पानीपुरी राखेर गरेको तर खै के फल्ट भयो हाम्रो साउन्ड नै आएन साउन्ड नआएपछि अब त्यो राख्ने कुरा भएन फेरि च्यालेन्ज गर्दाखेरि चाहिँ पहिला त उ बस भयो भने अघि चाहिँ उसले जितेको थियो मैले जितेको भक्कुले जितेर आएन फेरि गर्न लगायो अनि अझ त सेकेन्ड गर्नमा हार्यो हैन मैले जितेको थिएँ हो है 10 बिसम अहिले चाहिँ भक्कुले जितेको थियो 10-20 पाउन्ड अनि 10 पाउन्ड मैले जितेको थिएँ अहिले चाहिँ मैले जितेँ 20 पाउन्ड 10 पाउन्ड मलाई किन दिएको म योले भोलि मोमोमा जित्छ के मोमो कम्पिटिसनमा मोमोमा जित्छ राखिराख्थ्यो जसिन पैसा मैले लाने हो जुस भेन यो 20 पाउन्ड चाहिँ मलाई आउनु लेखेको रहेछ त्यही भएर हामीले चाहिँ अघिको भिडियोमा चाहिँ साउन्ड नआएको कारण चाहिँ त्यो रहेछ बिचरा उसलाई माया लाग्यो अघि पनि ऊ थर भएर एक्स्ट्रा 5वटा पानीपुरी खाएको अब चाहिँ नदिम बिचरा साह्रो माया लाग्यो है भक्कु पेटै फुट्न लागिसक्यो पेटै फुट्न लागिसक्यो बस्दै डल्ले जस्तो के हो त दौडिन जान्छु एकछिन बन्दिएर निस्केला नि फेरि दिमाग त हरियो लगाएको थियो त त्यही त प्र्याक्टिसै गर्नु बसेको अब जति दिमाग लाग्ने मुख फिर्नु नसकिसक्यो खै टिसुले त भक्कु लगाइदिन पऱ्यो कि त्यसको उस भयो
मतलब फर्स्ट टाइम खाएको लाइफमा पानीपुरी अहिलेसम्म खाएको छैन मैले गाह्रो भयो नसिद्धा नि त भने सक्यो अघि पनि 25 वटा खाएको अहिले जतिको पानीपुरी 16 डेन्जर मैला होला जस्तो लाग्यो मैला हुन्छ म खान लाग्नु हुन्छ अहिले त सबै रनन्न भयो मेरो त त यहाँ खोर्सानी केही हाल्दैन कति पिरो हुन्छ यो झोल पनि कस्तो चर्को हुन्छ यो त एकदम माइल छ यो मेरो उस भएर मैले नराखेको धेरै पिरो यो त एकदम चर्को हुन्छ यस्तो नहुन्छ नि त पानीपुरी कोही बोक्छ त कोही त्यहाँ भयो सिधै हो कोही भयो भन कुरा खाएर जिन्दगीमा ल आज एकै दिनमा दुईचोटि कतिवटा खायो पानीपुरी कम्पिटिसन भयो हामीले अघि 20 वटा खाएको थियौँ अहिले 16 वटा सो 36 वटा खानु पर्यो तर यहाँ क्यामेरामा चाहिँ अब 16 वटा मात्रै भयो होइन अघि हाम्रो चाहिँ रेकर्ड साउन्ड नै आएन ल आज म फर्स्ट भयो ऊ सेकेन्ड भएको छ ऊ चाहिँ लास्ट होइन थर्ड भएको छ अब नेक्स्ट टाइमको मा चाहिँ हाम्रो मोमो कम्पिटिसन हुन्छ नि मोमोको सो उसमा चाहिँ अब उसले चाहिँ जित्छु भनेको छ होइन हेरौँ भोकै बस्नु उसले चाहिँ अब एक हप्तापछि गर्ने हामीले अनि उसले जित्छु भन्दैछ त्यसको लागि चाहिँ अल द बेस्ट अहिलेबाट यति भन्दै आज हामी चाहिँ आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु हस् त साथ अनि माइक लाग्यो थ्याङ्क यू धन्यवाद